आज हामीले पढ्न जाँदैछौँ डिभेन्चर भनेको के हो, यसको फिचर कस्तो हुन्छ, यसको टाइप्स कस्तो कस्तो टाइप्स हुन्छ, त्यसपछि यो किन चाहिन्छ, त्यस्तै गरी डिभेन्चर र सेयरमा फरक के छ र, अनि लास्टमा आएर हामी पढ्छौँ डिभेन्चरको एकाउन्टिङ गर्ने बेला हामी के कुरा गर्छौँ त है त। सो लेट्स स्टार्ट। फर्स्टमा मिनिङ अफ डिभेन्चर। सपोज तिमीलाई पैसा चाहिएको थियो 10,000 होइन, सपोज दिस इज यु होइन, यु निडेड 10,000, 10,000 पैसा चाहिएको थियो होइन, 10,000 पैसा चाहिएको थियो र तिमीले चाहिँ आफ्नो साथीहरूलाई माग्यौ, साथीसँग पैसा माग्यौ, सबैसँग सपोज साथी तिम्रो नजिकको साथी 5 जना जति थियो, 5% थियो, 5 जना थिए, तिमीले हरेकसँग 2,000 माग्यौ, 2,000 2,000 2,000 माग्यौ। अब तिमीले यसमा लोन लिए जस्तो भयो, सापट्टि लियो, अनि तिमीले भने दिने बेला के भन्यो भन्दाखेरि म अब लाइक 2-3 वर्षपछि तिर्छु भन्यो, बिस्तारै त्यसमा ब्याज पनि तिर्छु भन्यो, भनेपछि यो पनि काइन्ड अफ डिभेन्चर नै हो कि। तिमीले सापट्टि लिएको छौ, साथीहरूसँग 2,000 को सापट्टि लिएको छौ, त्यो बिचमा एग्रिमेन्ट गर्छौ, त्यसपछि आएर तिमीले पनि के भन्छौ भन्दाखेरि लाइक इयरली के इन्ट्रेस्ट तिर्छौ भन्छौ, अनि 2 वर्ष 3 वर्षपछि पैसा फिर्ता गर्छौ भन्छौ। सो दिस इज अल्सो काइन्ड अफ डिभेन्चर नै हो, पट्टि पैसा सापट्टि लिएको भयो। सो डिभेन्चर भनेको नि डेफिनेसन वाइज पनि डिभेन्चर भनेको यही हो। ओड डिभेन्चर इज डिराइभ फ्रम ल्याटिन ओड डिभ्री, जसको मिनिङ के हो, टु बरो अर लोन। सिम्पली लोन लिनु, बरो गर्नु नै हो। सिम्पली यो चाहिँ के भन्दाखेरि अ मिडियम टु लङ टर्म डेप्ट इन्स्ट्रुमेन्ट हो, लार्ज कम्पनीले युज गर्छ टु बरो मनी, पैसा लिनलाई ठुल्ठुलो कम्पनीले चाहिँ युज गर्ने हो। एट फिक्स रेट, इन्ट्रेस्ट पनि फिक्स हुनेछ, त्यसपछि जसको इन्ट्रेस्ट चाहिँ इयरली अथवा हाफ इयरली पेमेन्ट हुन्छ। त्यस्तै गरी यो चाहिँ पब्लिकलाई अफर गरिन्छ, पब्लिकले किन्ने हो, जसरी सेयर किनिन्छ, यो पनि ठुलो कम्पनीलाई पैसा चाहियो भने पब्लिकसँग पैसा माग्ने हो, उनीहरूले दिन आउँछन् पैसा होइन। सो ठुलो कम्पनी लाइक अ सेयर डिभेन्चर पनि बेच्छन्, डिभेन्चर सर्टिफिकेट बेच्छन्, एग्रिमेन्ट सर्टिफिकेट, जसमा चाहिँ रेट तोकेकै हुन्छ, प्लस कति वर्षपछि फिर्ता गर्ने त्यो पनि तोकेकै हुन्छ। मस्ट डिभेन्चर आई अनसेक्योर्ड बाई कोलाटर, त्यो भनेको कुनै पनि धितो राखेर उनीहरूले लिँदैनन् त्यो लोन, त्यसपछि चाहिँ धितो नराखिकन लिने भएर यो चाहिँ अनसेक्योर्ड नै हुन्छ बेसिकली। किन अब के को भरमा उनीहरूले लिन खोज्छन् भने उनीहरूको क्रेडिट वर्दिनेस प्लस उनीहरूको ट्रस्ट, कति ट्रस्ट वर्दी छ त्यो कम्पनी राम्रो छ, रेपुटेड छ भने पिपल आर रेडी टु गिभ लोन नि होइन। सो त्यही बेसिसमा उनीहरूले डिभेन्चर इस्यु गर्ने हो। बोथ कर्पोरेसन, ठुल्ठुलो कम्पनी र गभर्मेन्टले पनि यो इस्यु गर्छ नै टु रेज फन्ड, मजाले पैसा चाहियो भने डिभेन्चर इस्यु गरिदिन्छन्। एक्जाम्पल हेर्नुहोस् यहाँ, 8.5% नेपाल ब्याङ्क ऋणपत्र 2087 ओपनिङ फ्रम वैशाख 22। ल, नेपाल ब्याङ्कले चाहिँ 8.5% को वर्षै पछि इन्ट्रेस्ट रेट 8.5% दिन्छु भन्छ, त्यसपछि आएर 2087 सम्म इयरको इन चाहिँ 87। हेर्नु यहाँ इस्युड छ यति, यो डिभेन्चरको नाम भयो, ऋणपत्र भनिन्छ नेपालीमा डिभेन्चरलाई। सो सिम्पली त्यो भयो, वैशाख 22 सुरु भएको छ, अनि हेर है यहाँ इस्युड नेम, कुपन रेट 8.5, त्यो भनेको इन्ट्रेस्ट रेट हो। त्यसपछि म्याच्योर कहिले हुन्छ भन्दाखेरि 2087 भनेपछि अलमोस्ट 9 इयर्स 10 इयर्स या। त्यसपछि यहाँ कति युनिट्स भनेको छ, विल बी इस्युड एट 1000 पर युनिट, एक किता डिभेन्चरको 1000 रुपियाँ रे है, त्यहाँ भनेकै छ। सो सिम्पली 1 किता डिभेन्चरको 1000 रुपियाँ हुन्छ भने थाहा पाउनु पऱ्यो, त्यो चाहिँ फेस भ्यालु पनि भनिन्छ, त्यो पछि फेरि डिटेलमा फेरि आउँछौँ हामी। त्यस्तै गरी अर्को छ केस, त्यो त अगाडिको त नेपाल ब्याङ्क त गभर्मेन्ट अर्गनाइजेसन भयो, हेरौँ प्राइभेट अर्गनाइजेसनको पनि सेम छ। यहाँ पनि छ 8.5% सानीमा डिभेन्चर 2087, यो पनि 10 वर्षको डिभेन्चर हो, अहिले इस्यु गरेको छ, सानीमा ब्याङ्कले इस्यु गरेको हो, उसलाई पैसा चाहेर पब्लिकसँग लोन लिने गएको है, इभन ब्याङ्कले पनि लोन लिएको छ। सो अचम्म नमान्नुहोस्, सिम्पली यो डिभेन्चर चाहिँ उसले इस्यु गर्छ, पैसा उठाउँछ, कति अर्ब भन्दाखेरि 30,50,404 यति युनिट्सको एक किताको 1000 रुपियाँ दरले। हेरौँ है, 8.5% सानीमा डिभेन्चर पब्लिकलाई दिएको छ, पार भ्यालु भनेको छ, पार भ्यालु 1000 पर युनिट, एक किता डिभेन्चरको 1000 रुपियाँ भ्यालु हो। सो हुएभर वान्ट्स टु एप्लाई त्यो गर्न सक्छौँ। भनेपछि नेपालमा पनि डिभेन्चर मजाले इस्यु भइरहेको छ। सो ठुल्ठुलो कम्पनीले चाहिँ पैसा चाहियो भने पब्लिकसँग पैसा लिन्छन्, सिम्पल है, पब्लिकसँग पैसा लिएको आफूलाई पैसा चाहियो भने ट्रस्टको बेसिसमा कुनै पनि धितो हाल्दैनन्। हामीले लोन लिँदा धितो हाल्नुपर्ने हुन्छ, तर ठुल्ठुलो अर्गनाइजेसनले चाहिँ लोनै लिएको, पब्लिकसँग लोनै लिएको एउटा सर्टिफिकेट चाहिँ दिन्छन्, तर
उनीहरूले सिम्पली केही पनि तितो हाल्दैनन्। द्याट्स डिभेन्चर भनेको है। अब फिचरतिर जाउँ है त। फिचरमा फर्स्टमा छ रिटर्न प्रमिस। यसो पुरै रिटर्न यहाँ पुरै एग्रिमेन्ट हुन्छ, त्यही रिटर्न प्रमिस हो इस्युड टु द लेन्डर द्याट स्टेट्स द पेमेन्ट अफ द भ्यालु अफ लोन इन अ स्पेसिफिक पिरियड टाइम, जसमा चाहिँ मेन्सन नै गरेको हुन्छ यति वर्षपछि यति पैसा तिर्छु फिर्ता गर्छु भनेर लेखेकै हुन्छ। त्यस्तै गरी यसको फेस भ्यालु भनेको डिभेन्चरको सर्टिफिकेटमा लेखिने भ्यालु, डिभेन्चरको सर्टिफिकेटमा लेखेको हुन्छ एक किता डिभेन्चरको यति भ्यालु भनेर लेखेको हुन्छ। युजली यसको भ्यालु नेपालको केसमा यो चाहिँ पर डिभेन्चर भ्यालु चाहिँ 1000 हुन्छ। अनि रेट अफ इन्ट्रेस्ट पनि त्यही एग्रिमेन्टमै सुरुमै लेखेको हुन्छ। नोटिस इस्यु गर्दा त्यहाँ पनि लेखेको थियो 8.5%, भर्खर त याद गर्नु होला 8.5%। सो सिम्पली त्यहाँ सुरुमै लेखेको हुन्छ कुपन रेट अथवा रेट अफ इन्ट्रेस्ट चाहिँ फिक्स नै हुन्छ। त्यो भनेको सिम्पली वर्षै पछि ब्याज त्यो डिभेन्चरले वर्षै पछि दिने ब्याज हो है। त्यसपछि यार म्याचुरिटी पिरियड यो पनि फिक्स नै हुन्छ। भर्खर एक्जाम्पल देखौँ सानीमा डिभेन्चर 87 हैन। सो सिम्पली 10 वर्षको डिभेन्चर त्यो भनेको म्याचुरिटी डेट त्यही तोकेकै हुन्छ। त्यस्तै गरी लङ टर्म हो यो चाहिँ जसले अब इस्यु गर्छ उसले चाहिँ के उसको ब्यालेन्स सिटमा कसरी ट्रिट गर्छ भन्दाखेरि उसले लङ टर्म लाइबिलिटिज भनेर ट्रिट गर्छ, किनकि उसले तिर्नुपर्ने नै हो, लोन त लोन लिएकै तिर्नुपर्ने नै हो। त्यस्तै गरी कमन सिल, इट हेज कमन सिल अफ द कम्पनी, जसले इस्यु गरेको त्यसको छाप हुन्छ त्यो सर्टिफिकेटमा, डिभेन्चरको सर्टिफिकेटमा। त्यस्तै गरी डिभेन्चर जसले यो सर्टिफिकेट किन्छन् डिभेन्चर किन्छन् तिनीहरूको भोटिङ राइट चाहिँ हुँदैन है। फेरि सेयर होल्डर जस्तै उनीहरू ओनर चाहिँ होइन नि त, उनीहरू जस्ट पैसा चापटी दिएको ओनर त होइनन्, त्यही भएर उनीहरूले चाहिँ भोटिङ गर्न चाहिँ पाउँदैनन्। यो भयो फिचर्स अफ डिभेन्चर। अब डिभेन्चर किन इम्पोर्टेन्ट छ त, कुनै पनि कम्पनीलाई डिभेन्चर किन इम्पोर्टेन्ट छ भने फर्स्टमा चाहिँ यो चाहिँ लङ टर्म एउटा सोर्स अफ फाइनेन्सिङ हो। पैसा चाहियो भने धेरै टाइमसम्म पैसा पाइराख्यो नि त होइन। एकचोटि पैसा उठाएपछि केही वर्ष अलमोस्ट 5+ इयर्स हुन्छ कि अराउन्ड 10 इयर्स नै हुन्छ। सो 10 इयर्ससम्म पैसा चलाउनु पाइयो। सो एउटा लङ टर्म सोर्स अफ फाइनेन्सिङ भयो, त्यही भएर पनि यो चाहिँ इम्पोर्टेन्ट छ फर अ कम्पनी। त्यस्तै गरी लो कस्ट अफ, यसको कस्ट पनि धेरै कस्ट लो छ, किनकि सेयर बेच्दाखेरि इयरली डिभिडेन्ड दिने बेला त्यो रेट अफ डिभिडेन्ड भन्दा यो रेट अफ इन्ट्रेस्ट अन डिभेन्चर चाहिँ धेरै कम हुन्छ, त्यही भएर लो कस्ट अफ फाइनेन्सिङ भनिएको हो। त्यस्तै गरी इन्ट्रेस्ट अन डिभेन्चर चाहिँ जति इन्ट्रेस्ट दियो त्यो चाहिँ एज अ एक्सपेन्सेस ट्रिट गर्न मिल्छ, जसको कारण एक्सपेन्सेस ट्रिट गरेपछि प्रफिट त कम देखिने भयो, खर्च बढेपछि प्रफिट कम देखिन्छ, प्रफिट कम देखिन्छ ट्याक्स पनि कम तिर्नुपर्ने भयो। सो ट्याक्स पनि बच्ने भएर डिभेन्चर इस्यु गर्न मान्छेहरू कम्पनीहरू रेडी हुन्छन्। सो दिज आर द इम्पोर्टेन्स। त्यसपछि यार टाइप्स है त। अब डिभेन्चरको टाइप्स कस्तो कस्तो छ त। फर्स्टमा यो भेरियस बेसिसको बेसिसमा हुन्छ। अब अलमोस्ट 5वटा बेसिस छ है, 5वटा बेसिस छ। सो त्यही बेसिस अनुसार वी कैन सी फर्स्टमा छ बेस अन रेकर्ड अनुसार एउटा रजिस्टर्ड डिभेन्चर छ। जुन डिभेन्चरमा चाहिँ कम्पनीमा गएर हेऱ्यो भने त्यो डिभेन्चर होल्डरको नाम रजिस्टर हुन्छ, त्यो चाहिँ रजिस्टर डिभेन्चर भनिन्छ। सिम्पली नेम अफ द होल्डर अफ द डिभेन्चर इज रजिस्टर इन द कम्पनी। कम्पनीमा चाहिँ त्यो रजिस्टर भइरहेको हुन्छ, जसले होल्ड गरेको छ त्यो रजिस्टर हुन्छ। र उसले बेच्न चाह्यो भने इजिली बेच्न पाइँदैन, उसले एज अ सेयर बेचे जस्तै ब्रोकरको थ्रुबाट बेच्न जानुपर्छ। अर्को छ बियरर डिभेन्चर छ, त्यो भनेको होल्डर अफ द डिभेन्चर, जोसँगै त्यो जसले त्यो डिभेन्चर होल्ड गरेको छ त्यसलाई हामी ओनर भन्छौँ र यो इजिली ट्रान्सफर गर्न मिल्छ, एक्लै अर्कोलाई दिन पनि मिल्छ। त्यो देखाएर पनि पर्दैन, कम्पनीलाई जुन कम्पनीले इस्यु गरेको डिभेन्चर उसलाई भनिराख्नु पर्दैन र कुनै प्रोसेसको थ्रुबाट जानु पर्दैन, इजिली ट्रान्सफर गर्न मिल्छ डेलिभरीबाट। अर्को छ बेस्ड अन सिक्युरिटी भनेको धितो हालेको छ कि छैन। कुनै डिभेन्चरमा धितो हालेर लिनुपर्छ, कुनै डिभेन्चर धितो नहाले पनि लिन मिल्छ। युजल्ली बढी चाहिँ धितो नहालिकन लिने नै हो। अब बेस जसको जुन डिभेन्चरमा चाहिँ धितो हाल्नुपर्छ त्यो डिभेन्चर इस्यु गर्ने बेला त्यसलाई भनिन्छ सेक्युर अथवा मोर्गेज डिभेन्चर। धितो के हाल्ने भन्दा कम्पनीको एसेट्स नै, कुनै पार्टिकुलर एसेट्स अथवा जेनरल एसेट्स, कुनै फिक्स एसेट्स चाहिँ अथवा जस जेनरल एसेट्स चाहिँ धितो हालेर त्यो डिभेन्चर इस्यु गरिन्छ भने चाहिँ त्यस्तो डिभेन्चरलाई चाहिँ हामी सेक्युर डिभेन्चर भन्छौँ अथवा मोर्गेज डिभेन्चर भन्छौँ भन्दा। अर्को छ अनसिक्योर अथवा नेकेड डिभेन्चर, त्यही भनेको जसको धितो केही पनि छैन, धितै नहालिकन डिभेन्चर इस्यु गर्छन्। अहिले मैले देखाएको इक्जाम्पल स्थानीय ब्याङ्कको डिभेन्चर, त्यस्तै नेपाल ब्याङ्कको डिभेन्चर, त्यो भनेको धितो नहालेको अनसेक्योर डिभेन्चर। अलमोस्ट धेरै चाहिँ अनसेक्योर डिभेन्चर नै हुन्छ। त्यस्तो चाहिँ अन द बेस अफ क्रेडिट वर्दिनेस, कम्पनीको ट्रस्ट, कम्पनीको अब त्यो रेपुटेसनको बेसमा त्यो इस्यु गर्छन्। सो
यसमा चाहिँ कुनै पनि एसेसहरू तितो हालेको हुन्न त्यो लोन इस्यु गर्ने बेला, सरी त्यो डिबेन्चर इस्यु गर्ने बेला है त। त्यसपछि छ बेस्ड अन रिडेम्सन। रिडेम्सन भनेको फिर्ता गर्नु है, फिर्ता गर्नु, सिम्पली लोन लिएपछि फिर्ता त गर्नुपर्ने हुन्छ, तर डिबेन्चर पनि त्यस्तो लोन जस्तै हो। अब जुन चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ त्यो रिडिमेबल डिबेन्चर भयो, केही वर्षपछि डिबेन्चर फिर्ता गर्ने, त्यो चाहिँ रिडिमेबल डिबेन्चर भयो होइन। कुनै कुनै डिबेन्चर चाहिँ फेरि फिर्ता नगर्नुपर्ने डिबेन्चर पनि हुनसक्छ। होल लाइफ तिमीले मजाले चलाउनु पाउँछौ, त्यो पैसा चलाउनु पर्छ, वर्षैपछि ब्याज त दिनु परिहाल्छ, तर होल लाइफ चलाउनु पाउँछौ। र वर्ष लाइक कम्पनीको इनमा लिक्विडेसन, यदि कम्पनी डुब्न लागेको छ, लिक्विडेट हुन लागेको छ भने त्यस्तो केसमा मात्रै त्यो पैसा फिर्ता गर्नुपर्ने हुन्छ। सो त्यस्तो चाहिँ इरिडिमेबल डिबेन्चर भनिन्छ। त्यसपछि आएर बेस्ड अन कन्भर्टेबल, त्यो भनेको कन्भर्ट गर्न मिल्ने। सो डिबेन्चरलाई केही वर्षपछि कुनै इक्विटी सेयर अथवा प्रिफरेन्स सेयर अथवा कुनै अदर सेक्युरिटी अफ द कम्पनीमा कन्भर्ट गर्न मिल्छ भनेर लेखेको छ, सुरुमै लेखेको छ, अथवा पछि आएर गर्न मिल्ने आफ्नो डिबेन्चर होल्डरको अनुसार अथवा कम्पनीको इच्छा अनुसार गर्न मिल्ने प्रोभिजन छ भने त्यसलाई भनिन्छ कन्भर्टेबल डिबेन्चर भनिन्छ। होइन मिल्दैन, पछि केही वर्षपछि त्यसलाई कन्भर्ट गर्न मिल्दैन, डिबेन्चरलाई अरू कुनै सेक्युरिटीमा कन्भर्ट गर्न मिल्दैन भने चाहिँ त्यसलाई भनिन्छ सिम्पल नन कन्भर्टेबल डिबेन्चर। लास्ट बट नट द लिस्ट, बेस्ड अन प्रायोरिटीको अनुसार कति प्रायोरिटी दिनुहुन्छ त, धेरै राम्रो फर्स्ट प्रायोरिटी दिनुहुन्छ कि सेकेन्ड प्रायोरिटी दिनुहुन्छ कसैलाई। सो यदि डिबेन्चरलाई फर्स्ट प्रायोरिटी दियो भने त्यसलाई फर्स्ट डिबेन्चर भनिन्छ। कस्तो डिबेन्चर फर्स्ट प्रायोरिटी भन्दा चाहिँ जुन डिबेन्चरलाई चाहिँ सिम्पली हामीले अरू डिबेन्चर भन्दा पनि फर्स्ट प्रायोरिटी दिन्छौँ त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटी डिबेन्चर भनिन्छौँ। त्यस्तै गरी अर्को हुन्छ सेकेन्ड प्रायोरिटी डिबेन्चर, त्यो भनेको जसलाई चाहिँ पेमेन्ट गर्ने बेला, जसको इन्ट्रेस्ट तिर्ने बेला अथवा त्यो लास्टमा आएर केही वर्षपछि त्यसलाई प्रिन्सिपल पेमेन्ट गर्दाखेरि सेकेन्ड प्रायोरिटी दिन्छौँ कम्पेयर द फर्स्ट डिबेन्चर भने त्यस्तोलाई हामीले भन्छौँ सेकेन्ड डिबेन्चर भन्छौँ। ओके, टाइप्स यति नै भयो। अब आएर सेयर र डिबेन्चर के हो त, फरक के छ त? दुवै आखिर कम्पनीले इस्यु गर्ने नै हो, दुवैमा कम्पनीले पैसा उठाउने नै हो, तर फरक के छ त? यो हाम्रो मार्केट नेपाली मार्केटमा पनि छ है, दुवै किन्न पाइन्छ, सेयर पनि किन्न पाइन्छ, डिबेन्चर पनि किन्न पाइन्छ आइपिओ मार्केटबाट। सो धेरै चाहिन्छ है, प्र्याक्टिकल्ली पनि सोचौँ धेरै सजिलो हुनेछ। र अन द बेसिस अफ भेरियस बेसिस छ, सेयरको बेसिसमा एउटा बेसिस अन द बेसिस अफ सेयर। अब कुन बेसिसमा चाहिँ डिफ्रेन्स हेर्छौँ है त। फर्स्टमा अन द बेसिस अफ ओनरसिप, यदि सेयर किन्नु भएको छ भने कुनै कम्पनीको सेयर ओनरसिप किन्नु भएको छ भने त्यो कम्पनीको ओनर भने बुझिन्छ, सेयर डिनोट्स ओनरसिप अफ द कम्पनी। तर होइन, डिबेन्चर किन्नु भएको छ भने चाहिँ डिबेन्चर भनेको लोन भयो कम्पनीको लागि। स्ट्याटस सेयर होल्डर भनेको चाहिँ जसले सेयर किनेको हुन्छ त्यसलाई सेयर होल्डर्स भनिन्छ, त्यो चाहिँ कम्पनीको ओनर भनिन्छ होइन। तर डिबेन्चर किन्नेहरू डिबेन्चर होल्डर चाहिँ कम्पनीको उधारो दिने मान्छे भयो, क्रेडिटर्स भनिन्छ। त्यस्तै गरी रेट अफ रिटर्न, सेयरमा रेट अफ रिटर्न फिक्स हुँदैन कहिले पनि। रेट अफ डिभिडेन्ड, सेयरको रिटर्न भनेको डिभिडेन्ड भनिन्छ। रेट अफ डिभिडेन्ड अन सेयर इज नट फिक्स, कुनै पनि फिक्स हुँदैन। तर डिबेन्चरमा जहिले पनि फिक्स हुन्छ, त्यहाँ सुरुमै लेखेको हुन्छ, इस्यु गर्ने बेला त्यहाँ लेखेको हुन्छ यति पर्सेन्ट दिन्छु वर्षपछि भनेको छ। सो त्यो फिक्स नै हुन्छ, कहिले पनि चेन्ज हुँदैन। त्यस्तै रेगुलारिटी अफ रिटर्न, सेयरमा लगानी गरेपछि डिभिडेन्ड पाउँछ कि पाउँदैन त्यो फिक्स हुँदैन। प्रफिट, कम्पनीको प्रफिट छ भने पाइन्छ, प्रफिट छैन भने पाइँदैन। तर डिबेन्चर किन्नु भएको छ भने इन्ट्रेस्ट जहिले पनि पाइन्छ, कम्पनी फाइदा भए पनि घाटा भए पनि। इन्ट्रेस्ट अन डिबेन्चर इज पेएबल रेगुलरली वेदर देयर इज प्रफिट अर लस। अर्को भनेको कन्भर्टेबल फिचर, सेयरलाई डिबेन्चरमा कन्भर्ट गर्न मिल्दैन, कहिले पनि सेयरलाई डिबेन्चरमा कन्भर्ट गर्न मिल्दैन। तर डिबेन्चरलाई चाहिँ फेरि पछि गएर सेयरमा कन्भर्ट गर्न मिल्छ। सो दिज आर द डिफरेन्सेस बिट्विन सेयर र डिबेन्चर। अब आउँ एकाउन्टिङ ट्रिटमेन्ट अफ डिबेन्चर है त। अब डिबेन्चरलाई कसरी ट्रिट गर्छौँ त? अब यसमा हामीले हेर्ने बेला कुन एङ्गलबाट हेर्ने भन्दाखेरि इन्भेस्टरको एङ्गलबाट हेर्ने होइन है, हामीले डिबेन्चर किन्ने मान्छेको एङ्गलबाट हेर्ने होइन कि। हामीले हेर्ने बेला सिम्पली एउटा कम्पनीले चाहिँ डिबेन्चर इस्यु गर्न लागेको छ, हाम्रो कम्पनी हो, हामीले डिबेन्चर इस्यु गर्न लागेको छौँ भने चाहिँ अब कसरी गर्छौँ त एकाउन्टिङ ट्रिटमेन्ट, त्यो हेर्छौँ है। यसमा नि दुईवटा पार्ट हुन्छ। फर्स्टमा इस्यु गर्ने बेला, डिबेन्चर इस्यु गर्ने बेला के ट्रिटमेन्ट हुन्छ। त्यस्तै गरी अर्को भनेको रिडेम्सन, भनेको केही वर्षपछि त्यो पैसा सापट्टि लिएको त केही वर्षपछि फिर्ता त गर्नुपर्ने हुन्छ। सो तब चाहिँ जन के गर्छौँ,
हामीले गर्ने यहाँ जर्नल हो, त्यहाँ चाहिँ एकाउन्टिङ ट्रिटमेन्ट चाहिँ के गर्छौँ भन्ने बुझ्छौँ। अब यसको डिटेलमा चाहिँ हामी सेकेन्ड भिडियोमा हेर्छौँ। ओके, यतिसम्म मजाले हेरिरहनु भएको छ। थ्याङ्क यू सो मच। इफ यु लाइक दिस भिडियो, डु लाइक डु सब्सक्राइब, अनि साथीहरूलाई सेयर पनि गर्नु। केही कमेन्ट छ भने, केही फिडब्याक छ भने डु कमेन्ट एज वेल, केही क्वेसन छ भने पनि डु कमेन्ट। थ्याङ्क यू।